नमस्कार, इएमएमआई को लेक्चरमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी मेजरमेन्ट अफ रेजिस्टेन्सलाई कसरी मेजरमेन्ट गर्न सकिन्छ त भनेर स्टडी गर्छौं। त्योभन्दा पहिला क्लासिफिकेसन अफ रेजिस्टेन्सलाई कसरी क्लासिफाई गर्न सकिन्छ त भनेर हेरौं। पहिलो छ लो रेजिस्टेन्स। त्यस्तो रेजिस्टेन्सहरु जसको भ्यालु चाहिँ 1 ओम भन्दा कम हुन्छ। 1 ओम या सो भन्दा कम हुने रेजिस्टेन्सलाई चाहिँ लो रेजिस्टेन्स भन्छ। मिडियम रेजिस्टेन्स भनेको 1 ओम देखि 0.1 मेगा ओम अथवा 100 किलो ओम सम्म, यस्तोलाई चाहिँ मिडियम रेजिस्टेन्स भन्छ। र हाई रेजिस्टेन्स भनेको 0.1 मेगा ओम भन्दा बढी 100 किलो ओम भन्दा बढी भएको रेजिस्टेन्सलाई चाहिँ हाई रेजिस्टेन्स भन्छ। सो यसरी रेजिस्टेन्सको क्लासिफिकेसनको आधारमा हामीले मेजरमेन्टका विभिन्न विधिहरू हुन्छन्। पहिलो हेरौं मेजरमेन्ट अफ लो रेजिस्टेन्स। लो रेजिस्टेन्सलाई कसरी मेजरमेन्ट गर्न सकिन्छ त भनेर पहिलो मेथड चाहिँ हाम्रो एमिटर एन्ड भोल्टमिटर मेथड, अर्को छ केल्भिन डबल ब्रिज मेथड। सो लो रेजिस्टेन्स मेजरमेन्ट गर्नको लागि हामीले दुईवटा मेथडहरू पर्छौं। एउटा छ एमिटर भोल्टमिटर मेथड, अर्को छ केल्भिन्स डबल ब्रिज मेथड। पहिलो मेथड हेरौं एमिटर भोल्टमिटर मेथड। तपाईहरुले यो फिगरमा देख्न सक्नुहुन्छ, यो चाहिँ एमिटर भोल्टमिटर मेजरमेन्टको लागि एउटा फिगर हो भने यो चाहिँ अर्को फिगर हो। यो दुईवटा फिगरबाट चाहिँ हामीले सर्किट कनेक्सन गरेर दुई तरिकाले एमिटर भोल्टमिटर मेथडबाट लो रेजिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ। सो यो फिगरमा के डिफरेन्स छ त भन्ने कुरा हामीले पछि हेरौँला। यहाँ चाहिँ एमिटर भोल्टमिटर मेथडको टु टाइप्स अफ कनेक्सन देखाएको छ। फिगर ए ले एउटा कनेक्सन देखाएको छ भने फिगर बी ले अर्को कनेक्सन देखाएको छ। अब यहाँ हेरौं, यो फिगर अथवा यो फिगरबाट हामीले हाम्रो के छ, यहाँ चाहिँ भोल्टमिटर कनेक्सन गरेको छ, यहाँ चाहिँ एमिटर कनेक्सन गरेको छ, अनि यहाँ चाहिँ मेजरिङ रेजिस्टर कनेक्सन गरेको छ। सो यो भोल्टमिटरले यो लाइनको एक्रसको भोल्टेज मेजर गर्ने काम गर्छ। यो एमिटरले यहाँबाट कति करेन्ट फ्लो भएको भनेर मेजर गर्ने काम गर्छ भने यो रेजिस्टरको भ्यालु चाहिँ आर हुन्छ, जसको एक्रसको भोल्टेज चाहिँ वीआर हुन्छ। सो यसरी भोल्टमिटर र एमिटरलाई कनेक्सन गरेको भएर यो मेथडलाई चाहिँ एमिटर भोल्टमिटर मेथड भनेको छ। अब यहाँ हेरौं, एमिटरको रिडिङ चाहिँ हाम्रो आई भयो। एमिटरले चाहिँ आई करेन्ट मेजर गर्यो र भोल्टमिटरले चाहिँ भी भोल्टेज मेजर गर्यो भनेपछि हाम्रो मेजर्ड भ्यालु कति हुन्छ त? मेजर्ड भ्यालु भनेको भोल्टमिटरको रिडिङ अपन एमिटरको रिडिङ हुन्छ। सो भी अपन आई भनेको चाहिँ हाम्रो मेजर्ड भ्यालु, जसलाई चाहिँ आरएम भनेर डिनोट गरेको छ। सो हामीले यो कनेक्सन अथवा यो कनेक्सन गर्यौं भने आरएम भनेको यो कनेक्सनबाट मेजर्ड रेजिस्टेन्स कति आयो, यो कनेक्सनबाट मेजर्ड रेजिस्टेन्स कति आयो, त्यसलाई चाहिँ मेजर्ड भ्यालु भन्छ। र अर्को छ ट्रु भ्यालु। ट्रु भ्यालुलाई चाहिँ आर ले डिनोट गरेको छ। ट्रु भ्यालु भनेको एक्चुअली हामीले यहाँ आर चाहिँ कति राखेका छौं, यो आर कति राखेका छौं र यो आर कति राखेका छौं भनेर चाहिँ त्यो आर को एक्चुअल भ्यालुलाई चाहिँ ट्रु भ्यालु भन्छ। सो ट्रु भ्यालु भनेको चाहिँ यो आर भयो, यो आर भयो। यसरी मेजर्ड भ्यालु र ट्रु भ्यालुमा चाहिँ यदि एमिटरको रेजिस्टेन्स चाहिँ 0 भयो, यदि चाहिँ हामीले यो एमिटरमा चाहिँ 0 ओम रेजिस्टर भएको एमिटर राख्यौं, अथवा यो भोल्टमिटरको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट भयो। सो यो भोल्टमिटर चाहिँ इन्फाइनाइट ओम भएको रेजिस्टर इन्फाइनाइट ओम रेजिस्टर भएको भोल्टमिटर राखियो र यो एमिटर चाहिँ 0 ओम रेजिस्टर भएको एमिटर राखियो, अथवा यो एमिटर 0 ओम रेजिस्टर भएको राखियो, यो भोल्टमिटर चाहिँ इन्फाइनाइट ओम रेजिस्टर भएको राखियो भने हाम्रो मेजर्ड भ्यालु र ट्रु भ्यालु चाहिँ सेम आउँछ। अब यो कसरी भन्दा त, यदि हामीले यहाँ 0 ओम रेजिस्टर भएको राख्यौं भने यहाँ कुनै पनि भोल्टेज ड्रप हुँदैन, यहाँ कुनै पनि भोल्टेज ड्रप हुँदैन। सो यसको एक्रसको भोल्टेज र यसको मेजर्ड भोल्टेज चाहिँ के हुन्छ त, सेम हुन्छ। सो हाम्रो कुनै पनि एरर आउँदैन। त्यस्तैगरी हामीले भोल्टमिटर इन्फाइनाइट ओम रेजिस्टर भएको राख्यौं भने
यो भोल्टमिटरबाट कति पनि करेन्ट फ्लो हुँदैन, कति पनि करेन्ट फ्लो हुँदैन भनेपछि यहाँ सोर्सले जति करेन्ट दिन्छ यहाँबाट नि त्यति नै करेन्ट फ्लो हुन्छ। सो करेन्ट चाहिँ लिकेज नहुने भएको भएर यसले चाहिँ यो एमिटरले मेजर गर्ने करेन्ट के हुन्छ त यो सोर्सबाट जति करेन्ट आएको छ एमिटरबाट नि त्यति नै करेन्ट आउँछ। सो एमिटरको मेजरमेन्टमा चाहिँ एरर आउँदैन। त्यस्तै गरी यो केसमा पनि हेर्न सकिन्छ, यदि हामीले 0 ओम रेजिस्टर भएको राख्यौं भने यसमा चाहिँ कुनै पनि भोल्टेज ड्रप हुँदैन। सो हाम्रो सोर्सबाट जति भोल्टेज आएको छ भोल्टमिटरले मेजर गर्ने भोल्टेज पनि सेम हुन्छ। सिमिलरली यो भोल्टमिटरको रेजिस्टर चाहिँ इन्फाइनाइट राख्यौं भने यो भोल्टमिटरबाट यो आईबी करेन्ट चाहिँ 0 हुन्छ, यो भोल्टमिटरबाट फ्लो हुने करेन्ट चाहिँ 0 हुन्छ। सो सोर्सबाट जति आई करेन्ट फ्लो भएको छ रेजिस्टरबाट नि त्यति नै आई करेन्ट फ्लो हुन्छ। यदि यसको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट भएको भए यो आई इक्वल्स टु आईआर हुन्थ्यो। सो एमिटरको मेजरमेन्टमा पनि कुनै पनि एरर आउँथेन। यसरी यदि एमिटरको रेजिस्टेन्स चाहिँ 0 भयो र भोल्टमिटरको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट भयो भने हाम्रो मेजर्ड भ्यालु र ट्रु भ्यालु चाहिँ सेम आउँछ। यदि यस्तो सेम आयो भने त्यो बेला चाहिँ एरर हुँदैन। तर हाम्रो प्र्याक्टिकल केसमा के हुन्छ त, प्र्याक्टिकल केसमा एमिटरको रेजिस्टेन्स 0 पनि हुन सक्दैन, भोल्टमिटरको इन्फाइनाइट पनि हुन सक्दैन। त्यसैले हाम्रो मेजरमेन्ट चाहिँ के आउँछ, इनएक्युरेट आउँछ। सो यसरी चाहिँ एमिटरको रेजिस्टेन्स किन 0 हुनुपर्छ, भोल्टमिटरको रेजिस्टेन्स किन इन्फाइनाइट हुनुपर्छ भनेर तपाईहरुलाई एक्जाममा क्वेशन सोध्न सक्छ र यसको सोलुसन चाहिँ यसरी गर्न सकिन्छ। अब हेरौँ हामीले फर्स्ट सर्किटमा हेरौँ है त। फर्स्ट सर्किटमा चाहिँ के छ त भन्दाखेरि एउटा भोल्टमिटरलाई यसरी प्यारललमा कनेक्सन गरेको छ, यहाँ चाहिँ एमिटर गरेको छ र यस एमिटरसँग चाहिँ एउटा लोड रेजिस्टेन्सलाई कनेक्सन गरेको छ। यो लोड रेजिस्टेन्सको एक्रसको भोल्टेज चाहिँ भिआर छ, यो एमिटरबाट फ्लो हुने करेन्ट चाहिँ आई छ र एमिटरको एक्रसको करेन्ट यो एमिटरको एक्रसको भोल्टेज छ भिए छ। सो यो भिए भनेको चाहिँ यो एमिटरको एक्रसमा ड्रप हुने भोल्टेज हो, किनभने एमिटरको सर्टेन रेजिस्टेन्स हुने भएको भएर आई करेन्ट फ्लो हुँदाखेरि भोल्टेज ड्रप हुन्छ, यो भोल्टेजलाई चाहिँ भिए भन्छ। अनि यो लोडको एक्रसमा ड्रप हुने भोल्टेजलाई चाहिँ भिआर भन्यो। सो हाम्रो भोल्टमिटरले मेजर गर्ने भोल्टेज भनेको के हुन्छ त, यो भिए र भिआर को सम हुन्छ, किनभने यो दुईटाको समलाई चाहिँ यसले मेजर गर्छ। त्यही कुरालाई चाहिँ यहाँ हेरौँ। भोल्टमिटरको मेजरमेन्ट भनेको के हुन्छ त, सम अफ भोल्टेज एक्रस एमिटर एन्ड मेजर्ड रेजिस्टेन्स। सो रेजिस्टर र एमिटरमा ड्रप भएको भोल्टेजलाई चाहिँ भोल्टमिटरले मेजर गर्छ। अब यदि आरए चाहिँ हाम्रो एमिटरको रेजिस्टेन्स छ, यो एमिटरको रेजिस्टेन्स चाहिँ आरए छ भने के हुने भयो त, एमिटरको एक्रसमा ड्रप हुने भोल्टेज भनेको, सरी यो भोल्टेज हो, यो भोल्टमिटर हैन, भोल्टेज एक्रस द एमिटर भनेको कति हुने भयो, भिए इक्वल्स टु आई इन्टु आरए हुने भयो। अब मेजर्ड भ्यालु अफ रेजिस्टेन्स, मेजर्ड भ्यालु अफ रेजिस्टेन्स भनेको यो भोल्टमिटरको रिडिङ र यो एमिटरको रिडिङ। भोल्टमिटरको रिडिङ कति हुने भयो त, भिआर प्लस भिए हुने भयो, किनभने दुईटाको सम अपन एमिटरको रिडिङ भनेको आई करेन्ट भयो। यसलाई हामीले आईआर को टर्ममा लैजाँदाखेरि मेजर्ड भ्यालु भनेको यो ट्रु भ्यालु प्लस एमिटरको रेजिस्टेन्स भयो। सो यो ट्रु भ्यालु र यो एमिटरको रेजिस्टेन्स आरए भयो, यो दुईटाको सम नै हाम्रो के हुने भयो त, यहाँ यसको मेजर्ड भ्यालु हुने भयो, यो चाहिँ मेजर्ड भ्यालु हुने भयो। मेजर्ड भ्यालु भनेको चाहिँ ट्रु भ्यालु प्लस एमिटरको रेजिस्टेन्स। अब एमिटरको रेजिस्टेन्स चाहिँ पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। सो हाम्रो मेजर्ड भ्यालु जहिले पनि के हुन्छ त, मेजर्ड भ्यालु अफ रेजिस्टेन्स इज ग्रेटर देन ट्रु भ्यालु। सो फर्स्ट फिगरमा चाहिँ हाम्रो के हुन्छ, मेजर्ड भ्यालु इज ग्रेटर देन ट्रु भ्यालु, मेजर्ड भ्यालु इज ग्रेटर देन ट्रु भ्यालु। यो चाहिँ हाम्रो एमिटर भोल्टमिटर कनेक्सनको फर्स्ट कन्फिगुरेसन भयो। अब यसैलाई हामीले मोडिफाई गरेर ट्रु भ्यालु निकाल्यौं भने के हुन्छ, आरए लाई यता ल्यायौं भने आरएम माइनस आरए हुन्छ। यसबाट आरएम कमन लियौं भने यहाँ 1 बच्छ, सो 1 भयो। अनि यहाँ चाहिँ आरए अपन आरएम1 हुन्छ। यसरी चाहिँ हामीले ट्रु भ्यालु अफ रेजिस्टेन्स को फर्मुला डिराइभ गर्यौं, जुनको भ्यालु चाहिँ यो हुन्छ। सो यसबाट हामीले के थाहा पाउन सकियो त भन्दाखेरि मेजर्ड भ्यालु अफ रेजिस्टेन्स, मेजर्ड भ्यालु अफ रेजिस्टेन्स जहिले पनि ट्रु भ्यालु भन्दा हायर हुन्छ, ट्रु भ्यालु भन्दा हायर हुन्छ। अब मेजर्ड भ्यालु र ट्रु भ्यालु
कति बेला सेम हुन्छ त? जस्तै यो इक्वेसनबाट हेरौँ, यदि एमिटरको रेजिस्टेन्स चाहिँ 0 छ भने RA को भ्यालु चाहिँ 0 छ भने के हुन्छ? यो होल टर्म 0 हुन्छ। यो होल टर्म 0 भएको बेला RT इक्वल्स टु RM हुन्छ। सो एमिटरको रेजिस्टेन्स चाहिँ 0 भएको केसमा ट्रु भ्यालु र मेजर्ड भ्यालु के हुन्छ त? सेम हुन्छ। अब यसलाई रिलेटिभ एरर भनेर हेरौँ। एरर कति हुन्छ त मेजरमेन्टमा? रिलेटिभ एररको फर्मुला छ मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु, यो चाहिँ ट्रु भ्यालु भयो, मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु अपन ट्रु भ्यालु, यो चाहिँ रिलेटिभ एररको फर्मुला भयो। सो RM1 माइनस RT भनेको यहाँ छ, RM1 माइनस RT भनेको RA भयो। सो एमिटरको रेजिस्टेन्स अपन ट्रु भ्यालु अफ रेजिस्टेन्स भयो। सो यो इक्वेसनबाट के हामीले थाहा पाउन सकिन्छ त भन्दाखेरि यदि एमिटरको रेजिस्टेन्स चाहिँ 0 भयो भने हाम्रो रिलेटिभ एरर 0 आउँछ। सो मेजर्ड भ्यालु र ट्रु भ्यालु चाहिँ सेम हुन्छ। अनि अर्को पनि यसबाट के थाहा पाउन सकियो त भन्दाखेरि, जस्तै यसबाट हेरौँ, रिलेटिभ एरर चाहिँ यो RT सँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। सो RT को भ्यालु जति बढी हुन्छ रिलेटिभ एरर त्यति नै कम हुन्छ। सो एरर इन मेजरमेन्ट चाहिँ स्मल हुन्छ कतिखेर? when the value of resistance under measurement भनेको चाहिँ त्यो हाम्रो ट्रु भ्यालु अफ रेजिस्टेन्स, जस्तै यो रेजिस्टेन्सको भ्यालु, यो रेजिस्टेन्सको भ्यालु चाहिँ एकदमै बढी भयो भने के हुन्छ त? यो डिनोमिनेटरको टर्म चाहिँ हायर हुन्छ, डिनोमिनेटरको टर्म हायर भयो भने यो रिलेटिभ एरर चाहिँ कम हुन्छ। सो मेजरमेन्टमा एरर कतिखेर कम हुन्छ? जब हामीले मेजर गर्न पर्ने रेजिस्टेन्सको भ्यालु चाहिँ एकदमै बढी हुन्छ, के को कम्प्यारिजनमा त? यो एमिटरको रेजिस्टेन्सको कम्प्यारिजनमा, यो रेजिस्टरको कम्प्यारिजनमा यो रेजिस्टरको भ्यालु ठुलो भयो भने हाम्रो मेजरमेन्टमा एरर चाहिँ कम हुन्छ। त्यसैले यो फर्स्ट कन्फिगरेसन, यो एमिटर भोल्टमिटर मेथडको फर्स्ट कन्फिगरेसन हाम्रो मेजरमेन्ट अफ हाई रेजिस्टेन्स, लो रेजिस्टेन्समा पनि एकदमै ठुलो भ्यालुको लो रेजिस्टेन्सलाई मेजर गर्न पर्यो। जस्तै हामीले यहाँ हेरेका थियौँ, लो रेजिस्टेन्स भनेको 1 ओम छ। सो 1 ओमको वरिपरिको रेजिस्टेन्सहरूलाई मेजर गर्न पर्यो। जस्तै 0.8 ओम, 0.9 ओम, 1 ओमको वरिपरिको नजिकको भ्यालुहरू मेजर गर्न पर्यो भने हामीले चाहिँ यो एमिटर भोल्टमिटर मेथडको फर्स्ट कन्फिगरेसनलाई युज गर्छौँ। अब हामीले सेकेन्ड कन्फिगरेसन हेरौँ, फिगर बी। फिगर बीमा चाहिँ के छ त भन्दाखेरि एमिटर अगाडि कनेक्सन भएको छ, भोल्टमिटर पछाडि कनेक्सन भएको छ। यसमा भोल्टमिटर अगाडि थियो, एमिटर पछाडि थियो। सो यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो भोल्टमिटरले जति भोल्टेज मेजरमेन्ट गर्छ त्यो भोल्टेज नै रेजिस्टरको एक्रसको भोल्टेज हुन्छ। सो यसमा चाहिँ भोल्टमिटरको रिडिङ चाहिँ एक्युरेट हुन्छ, तर एमिटरको रिडिङ के हुन्छ त? यो लोडबाट जति करेन्ट फ्लो भइरहेको छ यता पनि सर्टेन पार्ट अफ करेन्ट चाहिने भएको भएर एमिटरको रिडिङ चाहिँ इनएक्युरेट हुन्छ। यो कन्फिगरेसनमा भोल्टमिटरले एक्युरेटली मेजर गर्छ, एमिटरले इनएक्युरेटली मेजर गर्छ। अनि यो कन्फिगरेसनमा के हुन्छ त भन्दाखेरि एमिटरबाट जति करेन्ट फ्लो भएको छ लोडबाट पनि त्यति नै करेन्ट फ्लो भएको छ। सो एमिटरको मेजरमेन्ट चाहिँ एक्युरेट हुन्छ, तर भोल्टमिटरको मेजरमेन्ट इनएक्युरेट हुन्छ। किन भन्दाखेरि यो लोडको एक्रसको भोल्टेज एमिटरको भोल्टेजसँग पनि कनेक्टेड भएको छ। सो यो भोल्टमिटरको रिडिङ चाहिँ इनएक्युरेट हुन्छ। अब यहाँ हेरौँ, भोल्टमिटरले चाहिँ ट्रु भ्यालु मेजर गर्यो सेकेन्ड केसमा, तर एमिटरले चाहिँ सम अफ करेन्ट थ्रु रेजिस्टर एन्ड भोल्टमिटर। सो एमिटरको करेन्ट भनेको के भयो त? IR प्लस IB भयो। यसबाट हामीले के थाहा पाउन सकियो त भन्दाखेरि भोल्टमिटरबाट फ्लो हुने करेन्ट IB भनेको के भयो त? IB भनेको चाहिँ भोल्टमिटरको एक्रसको भोल्टेज अपन RB भयो। सो ओके, यो IB भनेको के भयो? यसको एक्रसको भोल्टेज भनेको V भयो, अनि RB भनेको चाहिँ यसको रेजिस्टेन्स RB भयो। सो मेजर्ड भ्यालु अफ रेजिस्टेन्स भनेको के भयो त? भोल्टमिटरको रिडिङ र एमिटरको रिडिङ।
भोल्टमिटरको रिडिङ भनेको V छ, एमिटरको रिडिङ भनेको IR प्लस IB छ। अब IR भनेको चाहिँ भोल्टेज अपन ट्रु भ्यालु अफ रेजिस्टेन्स भयो, IB भनेको चाहिँ भोल्टेज अपन RB भयो। यसबाट हामीले V कमन लिँदाखेरि मेजर्ड भ्यालु अफ रेजिस्टेन्स भनेको यो ट्रु भ्यालु अपन 1 प्लस ट्रु भ्यालु अपन भोल्टमिटरको रेजिस्टेन्सको भ्यालु, यसरी चाहिँ इक्वेसन निकाल्न सकियो। यही इक्वेसनबाट चाहिँ हामीले ट्रु भ्यालु निकाल्यौं भने के आउँछ त भन्दाखेरि यही इक्वेसनलाई अलिकति हामीले सल्भ गर्यौं भने ट्रु भ्यालु अफ रेजिस्टेन्स भनेको जस्तै एमा हेरौं, ट्रु भ्यालु अफ रेजिस्टेन्स भनेको RM2 RB RM2। यो RM2 भनेको चाहिँ यही मेजर्ड भ्यालु भयो, मेजर्ड भ्यालु अनि भोल्टमिटरको रेजिस्टेन्सको प्रोडक्ट अनि यो दुईटाको डिफरेन्स। यसबाट हामीले RM2 कमन लियौं भने RM2 कमन हैन RB लाई कमन लियौं भने यो तलको RB र माथिको RB काटिन्छ, काटिएर यहाँ RM2 बाँकी रहन्छ अनि यो इक्वेसन चाहिँ आउँछ। सो यो चाहिँ ट्रु भ्यालु अफ रेजिस्टेन्सको फर्मुला भयो। अब यसबाट हामीले के थाहा पाउन सकिन्छ त भन्दाखेरि यो ट्रु भ्यालु अफ रेजिस्टेन्स कतिखेर RM2 सँग इक्वल हुन्छ त जब यो RB को भ्यालु चाहिँ इन्फिनिटी हुन्छ। सो RB को भ्यालु इन्फिनिटी भएको बेला के हुन्छ, यो RM2 अपन इन्फिनिटी भनेको यो टर्म चाहिँ 0 हुन्छ, यो टर्म 0 भइसक्यो, 1 माइनस 0 भनेको 1 भयो, यो RT इक्वल्स टु RM2 हुन्छ। सो भोल्टमिटरको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट भयो भने, जस्तै यो उसमा हेरौं, यो फिगरमा यदि भोल्टमिटरको रेजिस्टेन्स इन्फाइनाइट भयो भने यो पाथबाट कुनै पनि करेन्ट फ्लो हुँदैन। करेन्ट फ्लो नभइसकेपछि एमिटरबाट जति करेन्ट फ्लो हुन्छ लोडबाट पनि त्यति नै करेन्ट फ्लो हुन्छ। सो यो बेलामा चाहिँ हाम्रो एरर हुँदैन। तर यो केसमा के हुन्छ त भन्दाखेरि एमिटरको रेजिस्टेन्स चाहिँ 0 भयो भने यसमा चाहिँ कुनै पनि भोल्टेज ड्रप हुँदैन। सो भोल्टमिटरले जति मेजरमेन्ट गर्छ त्यही भोल्टेज नै लोडको एक्रसको भोल्टेज हुन्छ। सो यो इक्वेसनबाट भोल्टमिटरको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट भयो भने हाम्रो ट्रु भ्यालु अफ रेजिस्टेन्स इक्वल्स टु मेजर्ड भ्यालु अफ रेजिस्टेन्स। तर भोल्टमिटरको रेजिस्टेन्स चाहिँ के हुन्छ त, भोल्टमिटरको रेजिस्टेन्स चाहिँ इन्फाइनाइट हुँदैन। तर हाम्रो भोल्टमिटरको रेजिस्टेन्स चाहिँ लार्ज कम्पेयर टु रेजिस्टेन्स अन्डर द मेजरमेन्ट। सो हामीले मेजरमेन्ट गर्नुपर्ने रेजिस्टेन्स भन्दा भोल्टमिटरको रेजिस्टेन्स चाहिँ बढी गर्न सक्यौं भने हाम्रो ट्रु भ्यालु चाहिँ मेजर्ड भ्यालुको वरिपरि जान सक्छ, अथवा मेजर्ड भ्यालु चाहिँ ट्रु भ्यालुको वरिपरि जान सक्छ। जस्तै यसमा हेरौं, यदि भोल्टमिटरको रेजिस्टेन्स चाहिँ हाम्रो मेजर्ड गर्नुपर्ने रेजिस्टेन्स भन्दा बढी भयो, जस्तै यो फिगरमा यो ट्रु भ्यालुको रेजिस्टेन्स भन्दा भोल्टमिटरको रेजिस्टेन्स चाहिँ एकदमै बढी भयो भने के हुन्छ, यो RM र RB को टर्म चाहिँ टेन्स टु 0 हुन्छ, एकदमै कम हुन्छ। RM र RB को भ्यालु एकदमै कम हुन्छ र यसलाई चाहिँ यो इक्वेसनलाई चाहिँ बाइनोमियल एक्सपान्सन भन्छ। यो इक्वेसनलाई चाहिँ बाइनोमियल एक्सपान्सन गरेर हामीले हायर टर्मलाई नेग्लेक्ट गर्दैम भने यो चाहिँ यसरी आउँछ। यो इक्वेसन चाहिँ बाइनोमियल एक्सपान्सन गरिसकेपछि यसरी आउँछ। यसरी चाहिँ ट्रु भ्यालु निकाल्न सकिन्छ। यो कुन कन्डिसनमा, यदि भोल्टमिटरको रेजिस्टेन्स चाहिँ एमिटर हैन ट्रु भ्यालु अफ रेजिस्टेन्स अथवा मेजर्ड भ्यालु अफ रेजिस्टेन्स भन्दा एकदमै बढी भएको केसमा। सो यसबाट हामीले रिलेटिभ एरर पनि निकालौं। रिलेटिभ एरर भनेको मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु अपन ट्रु भ्यालु। सो यो ट्रु भ्यालु को फर्मुला हामीले यहाँबाट निकालेका छौं। सो यसलाई यहाँ पुट गर्यौं र यसलाई सल्भ गर्यौं भने रिलेटिभ एरर को फर्मुला चाहिँ यो आउँछ, माइनस RM2 स्क्वायर अपन RT इन्टु RB। यसबाट चाहिँ हामीले के थाहा पाउन सकियो त भन्दाखेरि यदि RM2 को भ्यालु चाहिँ RT को एकदमै नजिक छ, यो दुईटाको बीचमा धेरै डिफरेन्स छैन भने एउटा RM2
यो दुईटैलाई के हामीले लेख्न सकिन्छ त आर भनेर लेख्न सकिन्छ। यो आरटी र आरएम2 लाई चाहिँ आर भनेर लेख्न सकिन्छ र यसरी गर्यौं भने रिलेटिभ एरर चाहिँ यो यति आउँछ। यो भनेको चाहिँ आरएम2 र आरटी को भ्यालु चाहिँ मेजर्ड भ्यालु र ट्रु भ्यालुको भ्यालु चाहिँ एकदम सिमिलर भएको केसमा भयो। यदि डिफरेन्स छ भने हामीले यो फर्मुला पनि राख्न सकिन्छ। यो इक्वेजनबाट हामीले के थाहा पाउन सकियो त भन्दाखेरि यो इक्वेजनबाट यहाँ हेरौं रिलेटिभ एरर चाहिँ भोल्ट मिटरको रेजिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल छ। सो हाम्रो भोल्ट मिटरको रेजिस्टेन्स चाहिँ जति बढी हुन्छ, जस्तै यहाँ हेरौं भोल्ट मिटरको रेजिस्टेन्स जति बढी हुन्छ यसको कम्प्यारिजनमा अथवा भोल्ट मिटरको रेजिस्टेन्सको कम्प्यारिजनमा यसको रेजिस्टेन्स चाहिँ जति कम हुन्छ, द भ्यालु अफ रेजिस्टेन्स अन्डर मेजरमेन्ट इज भेरी स्मल इफ यो मेजरमेन्ट गर्नुपर्ने रेजिस्टेन्सको भ्यालु चाहिँ भोल्ट मिटरको रेजिस्टेन्सको कम्प्यारिजनमा जति कम हुन्छ भोल्ट मिटरको रेजिस्टेन्सको कम्प्यारिजनमा त्यति नै के हुन्छ त भन्दाखेरि हाम्रो रिलेटिभ एरर कम आउँछ। कम आएपछि हाम्रो मेजरमेन्ट चाहिँ एक्युरेट हुन्छ। सो यो सेकेन्ड कन्फिगरेसन चाहिँ लो रेजिस्टेन्स मेजरमेन्ट गर्नको लागि, लो रेजिस्टेन्सको पनि लोअर मेजरमेन्ट गर्नको लागि। जस्तै अघि मैले फर्स्ट कन्फिगरेसन चाहिँ 0.8 ओम 0.9 ओम 1 ओम मेजरमेन्ट गर्नुहुन्थ्यो भने अब यो चाहिँ मिली ओम मेजरमेन्ट गर्न, जस्तै 0.001 ओम 0.005 ओम 0.05 ओम यसरी मिली ओमको मेजरमेन्ट गर्नु पर्यो भने सेकेन्ड युज गर्ने। यदि सानो ओमको रेन्जमा मेजरमेन्ट गर्न छ भने फर्स्ट कन्फिगरेसन युज गर्ने। यसरी हामीले एमिटर भोल्टमिटर मेथडको दुईटा कन्फिगरेसनले कसरी लो रेजिस्टेन्स मेजरमेन्ट गर्न सक्छ त भनेर अध्ययन गर्यौं। मेजरमेंट ऑफ मीडियम रेजिस्टेंस। हमने दो तरीके के कनेक्शन लिए हैं। पहला ये कनेक्शन है फिगर ए और दूसरा कनेक्शन है फिगर बी। फिगर ए में एमीटर वोल्ट मीटर को हमने कनेक्ट किया है। वोल्ट मीटर कनेक्टेड है सप्लाई साइड से और एमीटर कनेक्टेड है रेजिस्टेंस की साइड पर। फिगर 2 में जो एमीटर है वो सप्लाई साइड में कनेक्टेड है और जो वोल्ट मीटर है वो रेजिस्टेंस की साइड में कनेक्टेड है। दोनों ही कंडीशन में, फिगर ए की कंडीशन में और फिगर बी की कंडीशन में, दोनों ही कंडीशन में अगर एमीटर का रेजिस्टेंस 0 है और वोल्ट मीटर का इंटरनल रेजिस्टेंस इन्फिनाइट है, जो कि आइडियल कंडीशन है, अगर ये एमीटर और वोल्ट मीटर दोनों ही क्या है, आइडियल है, तब जो मेजरमेंट होगा रेजिस्टेंस का, द वैल्यू ऑफ रेजिस्टेंस measured by emitter voltmeter method is voltmeter reading divided by emitter reading। voltmeter reading में आपको वोल्टेज मिलेगा डिवाइडेड बाई करंट, एमीटर रीडिंग में करंट मिलेगा। दोनों का जब आप रेशियो निकालेंगे तो आपको मिलेगा वैल्यू ऑफ रेजिस्टेंस। इस वैल्यू ऑफ रेजिस्टेंस को मेजर्ड वैल्यू बोला जाता है। ये मेजर्ड वैल्यू ट्रू वैल्यू के बराबर होगा किस केस में, जब हमारा जो इंटरनल रेजिस्टेंस है एमीटर का और वोल्ट मीटर का इंटरनल रेजिस्टेंस इन्फिनाइट है। ठीक है, इंटरनल रेजिस्टेंस ऑफ एमीटर इज 0 एंड इंटरनल रेजिस्टेंस ऑफ वोल्ट मीटर इज इन्फिनाइट। इस केस में हमारा जो मेजर्ड वैल्यू है रेजिस्टेंस का, दैट इज इक्वल टू ट्रू वैल्यू, RM इज इक्वल टू RT। इसका मतलब ये होता है कि जो हमारा एरर है वो 0 होगा, मतलब मेजरमेंट में कोई भी एरर नहीं होगा और हमारा मेजरमेंट एक्यूरेट होगा। लेकिन प्रैक्टिकल में ऐसा नहीं होता, कुछ ना कुछ रेजिस्टेंस एमीटर का होता है और एक लार्ज जो रेजिस्टेंस है वो वोल्ट मीटर का होता है। तो बट इन प्रैक्टिस एमीटर रेजिस्टेंस RA एंड वोल्ट मीटर रेजिस्टेंस RV इज नॉट 0 एंड इन्फिनाइट। एमीटर का रेजिस्टेंस 0 नहीं होता, कुछ ना कुछ उसकी वैल्यू होती है, और वोल्ट मीटर का जो इंटरनल रेजिस्टेंस है वो भी इन्फिनाइट नहीं होता, उससे कुछ कम होता है, लेकिन वैल्यू लार्ज होती है। अब हम लोग कंसीडर कर रहे हैं पहला कनेक्शन फिगर ए, जिसमें हमने वोल्ट मीटर को सप्लाई साइड में और एमीटर को रेजिस्टेंस की साइड पर कनेक्ट किया है, जिसका मेजरमेंट करना है। जो एमीटर है, इस केस में हमारे पास जो एमीटर है वो एमीटर करंट की उस वैल्यू को मेजर करेगा जो
रेजिस्टेंस के थ्रू होकर फ्लो हो रही है, क्योंकि ये रेजिस्टेंस साइड पर लगा हुआ है। ठीक है, तो जो करंट है वो रेजिस्टेंस के थ्रू फ्लो होने वाले करंट की ट्रू वैल्यू को मेज़र करेगा। लेकिन जो हमारा वोल्ट मीटर है, ठीक है, ये जो हमारा वोल्ट मीटर है ये ट्रू वैल्यू को मेज़र नहीं करता। ये क्या करता है, ये रेजिस्टेंस के क्रॉस जो वोल्टेज है इसको VR को, और जो एमीटर के क्रॉस वोल्टेज है VA, इन दोनों का जो सम है उसको मेज़र करता है। ठीक है, जिसके कारण क्या होता है कि हमारा जो मीटर का रेजिस्टेंस है फिगर A के लिए RMA, ये हो जाता है वोल्ट मीटर रीडिंग बाई एमीटर रीडिंग। तो एमीटर तो I आएगा, I आ जाएगा एमीटर का रीडिंग, लेकिन वोल्टेज का जो है वोल्ट मीटर का रीडिंग वो आ जाएगा VR प्लस VA। यहाँ पे अगर आप KVL लगाएंगे तो आपको ये रिलेशन मिल जाएगा। ठीक है, जहाँ पे VA एमीटर का जो वोल्टेज ड्रॉप है वो होगा I इंटू RA, और रेजिस्टेंस के क्रॉस जो वोल्टेज ड्रॉप है वो होगा I इंटू R। अब क्या करेंगे, इनकी जो वैल्यूज़ हैं इसको यहाँ पर इस इक्वेशन में पुट करते हैं। जब आप वैल्यूज़ को पुट करोगे तब आपको मिलेगा I इंटू R प्लस RA डिवाइड बाई I। जब इसको आप सॉल्व करेंगे तो आपको मिल जाएगा R प्लस RA। मतलब जो हमारा मेजर्ड वैल्यू ऑफ रेजिस्टेंस है इस फिगर की कंडीशन में, इस टाइप के कनेक्शन में, वो है ट्रू वैल्यू ऑफ रेजिस्टेंस R प्लस RA, दैट इज इंटरनल रेजिस्टेंस ऑफ एमीटर। अब यहाँ से अगर आपको ट्रू वैल्यू कैलकुलेट करना है तो R ट्रू इज इक्वल टू हो जाएगा RMA, मतलब कि मेजर्ड वैल्यू माइनस एमीटर की रेजिस्टेंस की वैल्यू। इसका मतलब ये होता है कि हमारा जो मेज़रमेंट है उसमें एरर है, किसकी वजह से एरर है, वो है एमीटर रेजिस्टेंस की वजह से, इस टाइप के कनेक्शन में। ठीक है, इसके बाद इसका कंक्लूज़न देखते हैं जो कि बहुत ही इंपॉर्टेंट है, और इससे एक क्वेश्चन तय है, एक क्वेश्चन अपकमिंग एग्ज़ाम में आना तय है, फिक्स है ना। पॉसिबल बहुत ज़्यादा परसेंटेज है, पॉसिबिलिटी बहुत ज़्यादा है। अब कंक्लूज़न है क्या इसमें, कंक्लूज़न ये है कि जो रिलेटिव एरर होता है इस टाइप के कनेक्शन में, जो कनेक्शन हमने फिगर ए में देखा था, उसमें जो रिलेटिव एरर है वो है RMA माइनस ट्रू वैल्यू ऑफ रेजिस्टेंस डिवाइड बाई R। तो वैल्यू आ जाएगी RA डिवाइड बाई R। अब अगर रिलेटिव एरर को हमको क्या बनाना है, जीरो बनाना है, तो एमीटर रेजिस्टेंस को क्या होना पड़ेगा, जीरो। मतलब कि यदि एमीटर का रेजिस्टेंस जीरो है या बहुत कम है तो जो एरर हो जाता है हमारा जीरो हो जाता है या तो मिनिमम हो जाता है। इसका मतलब ये है कि अगर जिस रेजिस्टेंस का हमको मेजरमेंट करना है उसकी वैल्यू एमीटर के रेजिस्टेंस से बहुत ज़्यादा है, ठीक है, RA इज़ वेरी लेस देन R, या जिस रजिस्टर की रेजिस्टेंस की वैल्यू मेजर करनी है उसकी वैल्यू एमीटर की रेजिस्टेंस की वैल्यू के कंपैरिजन में अगर बहुत ज़्यादा है, तब इस टाइप के कनेक्शन को यूज़ किया जा सकता है। ये फिगर ए में जो हमने कनेक्शन देखा था, इस टाइप का कनेक्शन वहाँ पे यूज़ किया जा सकता है, जिससे हमको एरर कम मिलेगा, ठीक है, लेस एरर मिलेगा। तो इस टाइप का ये जो कंसेप्ट है इससे रिलेटेड क्वेश्चन बन जाते हैं। तो इस कंसेप्ट को बहुत बढ़िया से आप लोग नोट कर लीजिए, इससे फिक्स क्वेश्चन आते हैं। नेक्स्ट दूसरे टाइप का कनेक्शन देखते हैं। इसमें क्या है, फिगर बी टाइप का कनेक्शन है। इसमें वोल्ट मीटर को हमने रेजिस्टेंस की साइड पर कनेक्ट किया है और एमीटर को सप्लाई साइड पर कनेक्ट कर दिया है। इस केस में जो वोल्ट मीटर का रेजिस्टेंस है, इंटरनल रेजिस्टेंस, वो इन्फिनाइट नहीं होता क्योंकि ये आइडियल वोल्ट मीटर नहीं है, इन्फिनाइट से थोड़ा कम होता है। इसका मतलब ये होता है कि जो हमारा वोल्ट मीटर है वो क्या लगा है, किसके क्रॉस में लगा हुआ है, रेजिस्टेंस के क्रॉस में लगा हुआ है। इसके कारण क्या होता है कि ये रेजिस्टेंस के क्रॉस जो वोल्टेज है उसको ट्रूली मेज़र कर पाता है, ठीक है। रेजिस्टेंस के क्रॉस जो वोल्टेज है उसी को ही वोल्ट मीटर मेज़र करता है। लेकिन जो हमारा एमीटर है ये ऐसा नहीं करता। ये क्या करता है, ये वोल्ट मीटर में जाने वाला जो करंट है IV और रेजिस्टेंस के थ्रू फ्लो होने वाला करंट है IR, इन दोनों का सम I मेज़र करता है, ठीक है। एमीटर की जो वैल्यू होती है, एमीटर की जो रीडिंग होती है, वो दो करंट का सम होती है। एक वोल्ट मीटर में जो करंट जा रहा है IV और जो रेजिस्टेंस में करंट जा रहा है IR, दोनों का सम को इंडिकेट करता है। इसके कारण जब हम
मेजर्ड वैल्यू ऑफ रेजिस्टेंस कैलकुलेट करते हैं, जो कि होता है हमारा वोल्ट मीटर रीडिंग बाय एमीटर रीडिंग, तब हमको मिलता है V बाई आई वी प्लस आई आर। अब जो आई वी है उसकी वैल्यू होती है V बाई आर वी और आई आर की वैल्यू होती है V बाई आर। आई इज इक्वल टू आई वी प्लस आई आर। यहाँ तक हमने समझ लिया। जब इस वैल्यूज़ को यहाँ पे पुट करते हैं तो हमको मिलता है V बाई आई वी प्लस आई आर। V बाई, अब आई वी और आई आर की वैल्यू को पुट कर देते हैं तो मिलेगा V बाई आर वी प्लस V बाई आर ए, सॉरी आर ए नहीं आर रहेगा, इज इक्वल टू, आगे सॉल्व करते जाएंगे। आप देखिए बहुत सिंपल तरीके से मैंने यहाँ पे समझा दिया है, आप ये सॉल्यूशन देख लीजिए। फिर आपको आर एम मिलेगा। आर एम की वैल्यू होगी आर वी इंटू आर डिवाइडेड बाई आर प्लस आर वी ओम। ठीक है, आगे चलते हैं। इसके बाद जब हम ट्रू वैल्यू ऑफ रेजिस्टेंस निकालते हैं आर ट्रू, उस केस में हमको मिलता है आर एम बी 1/1 माइनस आर एम बी बाई आर बी। ये जो कैलकुलेशन मैंने किए हैं डेरिवेशन, ये आप बहुत सिंपल मैंने बनाया है, ये आप देख लीजिए। अगर समझना है तो कमेंट करिएगा। ये जितने भी मैंने एक्सप्लेनेशन बनाए हैं ये बहुत सिंपल है, आप इसको फॉलो कर सकते हैं। डायरेक्टली हम रिजल्ट पे चलते हैं। जो हमारा ट्रू वैल्यू है वो आ रहा है मेजर्ड वैल्यू इंटू 1/1 माइनस मेजर्ड वैल्यू बाई वोल्ट मीटर का रेजिस्टेंस। तो ये वैल्यू हमको, ये ट्रू वैल्यू इसमें मिलती है सेकंड वाले फिगर में। इसका जब हम कंक्लूजन देखते हैं, ठीक है, तो इसमें क्या होता है, जो रिलेटिव एरर का जो फॉर्मूला है हमारे पास, रिलेटिव एरर का जो फॉर्मूला यहाँ पे है ई आर, ये हो जाता है मेजर्ड वैल्यू माइनस ट्रू वैल्यू बाई ट्रू वैल्यू ऑफ रेजिस्टेंस। तो आपको मिलेगा आर एम स्क्वायर बाई बी डिवाइडेड बाई आर वी इंटू आर। अब अगर हम मान लें कि मेजर्ड वैल्यू जो है वो ट्रू वैल्यू के आसपास में है, तो आपको मिल जाएगा आर एम डिवाइडेड बाई आर वी, इस तरीके का कुछ एक्सप्रेशन मिलेगा। ठीक है, क्योंकि नीचे का आर और ऊपर का आर एम एक कैंसिल हो जाएगा, जिसके कारण, ठीक है, अगर वोल्ट मीटर का रेजिस्टेंस हम क्या रखते हैं, इन्फिनाइट रखते हैं, तो यहाँ पर क्या जाएगा 1/0, और ये 0 कहाँ चला जाएगा, ऊपर मल्टीप्लाई हो जाएगा, जिससे हमारा एरर है रिलेटिव एरर वो 0 हो जाता है। मतलब अगर आपको कम एरर चाहिए, अगर आप फिगर बी यूज़ कर रहे हैं, यहाँ पे जैसे हमने देखा था, अगर आप इस तरह का कनेक्शन रेजिस्टेंस के मेज़रमेंट के लिए एमीटर वोल्ट मीटर में यूज़ कर रहे हैं, तब क्या होगा कि आपका जो वोल्ट मीटर का रेजिस्टेंस है, जो आर वी है, दैट शुड बी वेरी हाई। जो आर वी का रेजिस्टेंस है वो आपका बहुत ज़्यादा होना चाहिए। ठीक है, आइडियली तो इन्फिनाइट होता है, इसलिए एरर 0 होता है, लेकिन अगर बहुत ज़्यादा वैल्यू होगी, इन्फिनाइट से थोड़ी कम भी होगी, तो भी जो एरर है वो क्या हो जाएगा, लेस मिलेगा। तो अगर आपको लेस एरर चाहिए, ठीक है, अगर आपको लेस एरर चाहिए मेज़रमेंट में, रेजिस्टेंस की जो वैल्यू आएगी उसमें अगर एरर कम चाहिए, तो आपको जो वोल्ट मीटर है, ठीक है, वो ज़्यादा रेजिस्टेंस वाला लेना पड़ेगा। तो यही